हेलो एवरीवन, स्वागत छ सबैलाई आइटी एजुकेशन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर, तपाईँहरूलाई क्लास इलेभेनको कम्प्युटर साइन्स पढाउँदैछु र आज हामी च्याप्टर टूको सेकेन्ड भिडियोमा छौँ है। र योभन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ नम्बर सिस्टमको बारेमा बुझेका थियौँ। सँगसँगै हामीले च्याप्टर टूमा के कुराहरू पढ्नुपर्ने हुन्छ त ती सबै कुराहरू जानेका थियौँ है। र आजको हाम्रो टपिक रहेको छ नम्बर सिस्टम कन्भर्जन, अर्थात् एउटा नम्बर सिस्टमलाई चाहिँ अरू नम्बर सिस्टमहरूमा कसरी कन्भर्ट गर्ने त ती कुराहरू जान्नेछौँ। र नम्बर सिस्टम किन जरुरी पर्छ त्यो म थोरै कुरा तपाईँहरूलाई भनिदिन्छु। जस्तो हामीलाई थाहा छ, हामी मान्छे होइन, मान्छेले डेसिमल नम्बर युज गर्छ, सामान किन्नु पऱ्यो, वेट जोख्नु पऱ्यो होइन, वा स्यालेरी लिनु पऱ्यो, पैसा दिनु पऱ्यो होइन, वा लगभग जति पनि हामी यहाँ क्यालकुलेसनको कामहरू गर्छौँ नि सबै हामी डेसिमलमै गर्छौँ के। 0101 बाइनेरीमा नि गर्दैनौँ, हेक्जा डेसिमलमा पनि हामी गर्दैनौँ। तर हामीले यदि कम्प्युटरसँग इन्ट्रेक्सन गर्नु पऱ्यो भनेदेखि त्यस्तो केसमा के हुन्छ त हामीले डेसिमललाई चाहिँ बाइनेरीमा कन्भर्ट गरेर कम्युनिकेसन गर्नुपर्ने हुन्छ। किनकि हामीलाई थाहा छ कम्प्युटरले कि त 0 बुझ्छ कि त 1 होइन। त्यस्तो केसमा के गर्ने त, हामीले डेसिमल बुझिरहेछौँ, कम्प्युटरले 0 1, त्यस्तो कन्डिसनमा हामीले डेसिमललाई बाइनेरीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ, कन्भर्ट गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी मेसिनले सबै काम गरिसकेपछि त्यो बाइनेरीलाई फेरि हामीले के गर्नुपर्ने हुन्छ, डेसिमलमा कन्भर्ट गरेर बुझ्नुपर्ने हुन्छ क्या। अर्थात् ह्युम्यानदेखि सिस्टमसँग इन्ट्रेक्सन गराउनको लागि पनि नम्बर सिस्टमको कन्भर्जन हामीलाई चाहिन्छ क्या। हुन त्यो हाम्रो कम्प्युटरले ब्याकग्राउन्डमा आफैले डिटेलमा गरिरह हुन्छ सबै कुराहरू होइन। त्यही पनि त्यो नम्बर सिस्टम कन्भर्जन सुरुमा हाम्रो कम्प्युटर बनाउँदाखेरि होइन राइट गरिरहेछ कि छैन त्यो चेक गर्नको लागि, टेस्ट गर्नको लागि त हामीलाई पनि नम्बर सिस्टम कन्भर्जन त आउनु पऱ्यो नि त हो। त्यसकै लागि हामी नम्बर सिस्टम कन्भर्जन पढ्नेछौँ। र नम्बर सिस्टम कन्भर्जनको टोटल 4 भिडियो हुनेछ, जसमा चाहिँ हामी फर्स्टमा डिसिमल टू अरू नम्बर सिस्टममा कन्भर्जन जान्नेछौँ। अक्टल नम्बर सिस्टममा चाहिँ एउटा नम्बर सिस्टमबाट चाहिँ अर्कोमा कन्भर्ट गर्न जान्नेछौँ होइन। त्यसरी नै हुँदै हुँदै हामी एक्ज्याक्ट डेसिमलको पनि त्यसरी नै हेर्नेछौँ। तर आजको हाम्रो भिडियोको मेन फोकस चाहिँ डेसिमल नम्बर सिस्टमलाई चाहिँ कसरी हामी बाइनेरीमा कन्भर्ट गर्न सक्छौँ त वा चेन्ज गर्न सक्छौँ, त्यसै गरी हाम्रो अक्टलमा कसरी चेन्ज गर्न सक्छौँ र हेक्जा डेसिमलमा कसरी चेन्ज गर्न सक्छौँ, कुन कुन नियमहरू, कुन कुन स्टेपहरू हामीले फलो गर्नुपर्ने हुन्छ, ती सबै कुराहरू हामी आज जान्नेछौँ है। यहाँ दिन सक्नुहुन्छ नम्बर बेस कन्भर्जनमा मेनली यो 4 एक्जाम्पलहरू हामीलाई दिएको छ, जसमा चाहिँ हाम्रो सुरुमा बाइनेरी टु डेसिमल, बाइनेरी टु अक्टल, बाइनेरी टु हेक्जा छ होइन। त्यसै गरी सेकेन्डमा हाम्रो डेसिमल टु बाइनेरी, डेसिमल टु अक्टल, डेसिमल टु हेक्जा होइन, सिमिलरली यहाँ पढ्दै जान सक्नुहुन्छ। तर मेजरली बुझ्ने हो भनेदेखि आज हामी यो अरू 3 पार्टलाई चाहिँ इग्नोर गर्नेछौँ, अर्थात् आजको हाम्रो मेन टार्गेट के रहेको छ त यो डेसिमल नम्बर सिस्टमलाई अरूमा कसरी कन्भर्ट गर्ने, त्यो कुरामा हामी एकदमै हाइली फोकस भएर आजको भिडियोमा पढ्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ डेसिमलमा 0 हुनु भनेको बाइनेरीमा 0 हो, अक्टलमा पनि 0 हो, हेक्जा डेसिमलमा पनि 0 हो। तर डेसिमलमा 1 भनेको बाइनेरीमा हाम्रो 1 हो, अक्टलमा पनि 1, हेक्जा डेसिमलमा पनि 1। तर 2 भनेको चाहिँ हाम्रो 1 0 है, यहाँ हेर्दाखेरि 10 जस्तो देखिन्छ तर बाइनेरीको लागि हाम्रो यो 2 हो है। त्यसै गरी अक्टल भनेको पनि 2 हो, हेक्जा डेसिमलमा पनि 2 हो होइन। यसरी गर्दै जाँदाखेरि ठ्याक्क जब हामी 7 पुग्छौँ डेसिमलको हो, बाइनेरीमा हाम्रो 111 हो, अक्टलमा हाम्रो 7 हो, हेक्जा डेसिमलमा पनि हाम्रो 7 हो। तर बाइनेरीमा 8 भनेको, हाम्रो डेसिमलमा 8 भनेको बाइनेरीमा 1000 हो भनेदेखि अक्टलमा 10 हो क्या। यहाँ हेर्नु है तपाईँहरूलाई, अब सानो एउटा केही रिभ्यू गराउँछु। जस्तै यहाँ हेर्नु न, बाइनेरीमा के थियो त, 01 हुने बित्तिकै 10 आएको थियो क्या। अर्थात् बाइनेरीमा जम्मा हामीसँग 2 नम्बर हुन्छ क्या, एउटा 0 एउटा 1,
यो दुईटाको कम्बिनेसन सकिसकेपछि 10 भनेर आयो हैन अक्टलमा हामीसँग कतिवटा नम्बर हुन्छ 8 जसमा हाम्रो 0 टु 7 सम्म हुन्छ 7 सकिने बित्तिकै के आयो त 10 भनेर आयो नि है तर अब डेसिमलमा हाम्रो 9 भनेको यति भयो तर डेसिमलमा पनि हाम्रो के लिमिट छ भन्दाखेरि टोटल 9 वटा नम्बर छन् अर्थात 0 देखि लिएर 9 सम्मको नम्बर दिएको छ 9 कट्ने बित्तिकै हाम्रो डेसिमलको पनि टोटल नम्बर सिक्वेन्सहरू सकिन्छ क्या त्यसपछि कतिमा आइदिन्छ त हाम्रो 10 यहाँ हेर्नु है 10 10 आयो हो यहाँ अक्टलमा 10 यहाँ आएको छ बाइनेरीमा हाम्रो 10 यहाँ आएको छ त्यसै गरी हेक्साडेसिमलको कुरा गर्यौँ हो भनेदेखि 16 गएर 10 आउँछ किन किनकि हेक्जामा टोटल सिक्वेन्स नै हाम्रो कतिवटा छ त 15 छ 0 मिलाएर 16 होइन ल अर्थात् 10 हेर्ने बित्तिकै 10 छ भनेर चाहिँ नबुझ्नु होला है हो यदि यो डेसिमलमा हो भनेदेखि 10 हो त्यही गरी यही 10 बाइनेरीमा छ भने हामीले कति बुझ्नुपर्छ त 2 भनेर बुझ्नुपर्छ यो कन्भर्ट गर्न नि सिकाउँछु म त्यसै गरी अक्टलमा चाहिँ 10 छ भने कति बुझ्नुपर्छ त 8 भनेर बुझ्नुपर्छ हो त्यसै गरी हाम्रो हेक्साडेसिमलमा 10 छ भने हामीले के बुझ्नुपर्छ त 16 छ भनेर हामीले बुझ्नुपर्छ अर्थात् वान जिरो हो यो 10 नम्बर कति बेला हामीले पाउँछौँ त जतिखेर हाम्रो टोटल नम्बर अफ सिक्वेन्स सकिन्छ हो यो 10 भनेको 2 हो इफ बाइनेरी छ भने कति हो त 10 हो इफ डेसिमल छ भने हेर्नु है हेर्नमा सबै 10 नै हो 8 हुन्छ इफ अक्टल छ भने 16 हुन्छ इफ डेसिमल छ हाम्रो डेसिमल होइन कति त हेक्जा डेसिमल छ भने हेक्जा डेसिमललाई हेक्स मात्र भनिरहेको हुन्छ नझुकिनु होला हुन त हेक्स भनेको 6 हो यो 6 र 10 कति हुन्छ त 16 अर्थात् हेक्जा डेसिमल यति हो है भन्न खोजेको एउटै नम्बर हेर्नमा चाहिँ सेम हुनसक्छ तर यसको जुन तल हाम्रो बेसको भ्यालु हुन्छ नि यो बेसको भ्यालुले चाहिँ यो नम्बरको पोजिसनलाई चाहिँ चेन्ज गर्न सक्छ ल यति मैले तपाईँहरूलाई भन्नको लागि यो लेखेको हो र बुझ्न पनि सजिलो छ क्या जस्तै बाइनेरीमा 2 मात्र नम्बर हुन्छ त्यही भएर यो 10 आउने बित्तिकै 2 हुन्छ क्या अर्थात् 0 हुन्छ 1 हुन्छ हो अब यो 1 पछि 0 भइदिन्छ क्या अनि यतापट्टि 1 आइदिन्छ त्यसै गरी हाम्रो डेसिमलमा के हुन्छ त 0 लिएर हामी 9 जान्छौँ होइन 1 2 गर्दै 9 पुगेपछि के हुन्छ त टोटल सिक्वेन्स सकिन्छ अब यो रिसेट भएर 0 गइदिन्छ 1 अगाडि आइदिन्छ यसरी यो 10 भयो अक्टलमा के हुन्छ त हाम्रो 0 लिएर 7 चाहिँ चोइस हुन्छ तर 8 त हाम्रो अक्टलमा पर्दैन नि त त्यही भएर यो 7 बढ्दै 0 भइदिन्छ अगाडि 1 एक्ज्याक्ट डेसिमलमा 0 to 9 नम्बरमा जान्छ यदेखि एफसम्म गइहाल्यो ठ्याक्कै यो एफ कट्ने बित्तिकै 0 र यो 1 आइदिन्छ क्या फरक यति यो 16 आउँछ यो हाम्रो 8 आउँछ यो हाम्रो 10 भइहाल्यो किनकि मान्छेले यो 10 भनेको नर्मल्ली 10 नै बुझिरहेको हुन्छ र यो 10 भनेको 2 हो यतिको तपाईँहरूले बुझ्नुभयो नि बुझ्नु भएन भने एकचोटि भिडियोलाई चाहिँ रिपिट गरेर हेर्नु होला तपाईँलाई धेरै कुराको बारेमा जानकारी हुन्छ अब हामी आजको चाहिँ कोर्स कन्टेन्टतिर अगाडि बढ्छौँ म फर्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ रुलहरू सिकाउँछु है रुल भन्दा पनि स्टेपहरू भनौँ न कि कुन कुन स्टेपहरू फलो गरेर हामी के गर्न सक्छौँ त डेसिमल नम्बर सिस्टमलाई चाहिँ अरू नम्बर सिस्टममा कन्भर्ट गर्न सक्छौँ फर्स्ट नियममा आउँछ है हामी के गर्नुपर्छ त डिभाइड द गिभन डेसिमल नम्बर बाई बेस मैले बेसलाई चाहिँ एक्स राखेँ
डिपेन्डिङ अपन रिक्वायरमेन्ट. यहाँनिर चाहिँ तपाईँहरूको बुकहरूमा हेर्नुभयो भनेदेखि कुनै बुकमा 2 दिएको होला, कुनैमा 8, कुनैमा 10 त नभनौँ, कुनैमा 16 दिएको होला है. तर मैले यहाँनिर चाहिँ एक्स भनेर राखेँ है. यो किन म तपाईँलाई भिडियोको इन्डमा भन्छु है, भिन्डको इन्ड भन्दा पनि यो नियम सबै लेखिसकेपछि म तपाईँलाई इन्फर्म गर्छु. र डिभाइड फर्स्ट स्टेपमा के भन्यो भन्दाखेरि जुन हाम्रो डेसिमल मन हामीसँग हुन्छ होइन, जुनसुकै नम्बर होस् त्यस नम्बरलाई हामी के गर्छौँ त, बेसले डिभाइड गर्छौँ. कुन बेसले डिभाइड गर्छौँ त, त्यो कुराहरू म तपाईँलाई थोरै यो सबै रुलहरू लेखिसकेपछि भन्छु. अर्को आउँछ हामीले चाहिँ डिभाइड त गऱ्यौँ फर्स्टमा होइन, सुरुमा एउटा नम्बर आयो डिभाइड गऱ्यौँ. तर हामीले यही प्रोसेसलाई के गर्नुपर्ने हुन्छ त, कन्टिन्यू गर्नुपर्ने हुन्छ. कन्टिन्यू द प्रोसेस, हामीले यो प्रोसेसलाई चाहिँ कन्टिन्यू गरिराख्नुपर्छ. कबसम्म त, टिल कोसेन्ट बिकम जिरो. हामीले तबसम्म डिभाइड गर्दै जान्छौँ जबसम्म हाम्रो क्वेसन्स के हुँदैन त, जिरो हुँदैन. यो नोट गर्नु होला है. अब क्वेसन भनेको कतिजनाको मनमा होला कि केलाई भन्छ त क्वेसन होइन, रिमाइन्डरहरू डिभाइजरहरू त सबैलाई थाहा होला, डिभाइडेन्टहरू होइन. जस्तो मैले यहाँनिर 5 भन्ने एउटा नम्बर ल्याएँ क्या, हो मैले यसलाई 2 डिभाइड गरेँ, 2 जा 4 यहाँ 1 आयो नि हो. यो 1 भनेको त रिमाइन्डर हो, सबैलाई थाहा छ होइन. 2 भनेको डिभाइजर हो जसले डिभाइड गर्छ हो. यो 5 भनेको डिभाइडेन्ट हो जसलाई चाहिँ हामी डिभाइड गर्छौँ. र क्वेसन्स भनेको चाहिँ यो पार्टलाई भन्छ है, जुन यो हेर्नुभयो भने 2 हो. यो पार्टलाई चाहिँ क्वेसन्स भनेर भनिन्छ है. अर्थात् हाम्रो डेसिमल नम्बर सिस्टमलाई अरू नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि के थाहा पायो भन्दाखेरि डिभाइड गर्दै जानुपर्ने हुन्छ. कि त 2 डिभाइड गर्छौँ, कि त 8, कि त 16. कुन केसमा कुनले डिभाइड गर्ने म एकछिनमा भन्छु. र डिभाइड कति बेलासम्म गर्दै जाने त, जबसम्म हाम्रो क्वेसन्स कति हुँदैन त, 0 हुँदैन हो. ल अहिले त यहाँनिर 2 आइरहेको छ, यस्तो केसमा अझै डिभाइड गर्दै जाने हो. त्यो प्रोसेसहरू म तपाईँहरूलाई भन्दै जान्छु पछि रिपिट गरेर. अब हाम्रो लास्ट स्टेप आउँछ है, जसलाई हामी थर्ड स्टेप भन्न सक्छौँ वा फाइनल स्टेप पनि भन्न सक्छौँ. सुरुमा डिभाइड गऱ्यौँ होइन, डिभाइड गर्दै गयौँ, हाम्रो क्वेसन्स 0 आयो होइन, डिभाइड गर्दा गर्दै कुनै केसमा गएर हो. अब त्यति सबै डिभाइड भइसकेपछि हामी के गर्छौँ त, जति पनि रिमाइन्डर आएको थियो नि त्यो सबैलाई लेख्छौँ है. राइट अल रिमाइन्डर्स फ्रम बटम टु टप, अर्थात् तलबाट चाहिँ माथिसम्म हामी लेख्दै जान्छौँ है. अब तपाईँहरूले यहाँनिर फिगर नभएको कारणले अचम्म लाग्न सक्छ, कस्तो तल माथि भने कस्तो हुन्छ होइन, किनकि डिभाइड गर्दाखेरि हामीले त अर्कै तरिकाले गरिरहन्छौँ. तर नम्बर्स कन्भर्जन सिस्टममा चाहिँ डिभाइड गर्ने तरिकाहरू मेथडहरू थोरै मात्र फरक हुन जान्छन् है. ल अब हामी यो फर्स्ट नियममा आउँछौँ है, फर्स्ट रुलमा आउँछौँ. मैले यहाँ भनेको थिएँ नि कि डिभाइड गर्नुपर्छ डेसिमल नम्बर सिस्टमलाई, अब 2 गर्ने कि 8 गर्ने कि 16 गर्ने, यी हाम्रो क्वेसनमा डिपेन्डेन्ट हुन्छ क्या. जस्तै हामीले एउटा क्वेसन आयो कि कुनै एउटा हाम्रो नम्बर मानौँ न, कति भइरहेछ टाइम, मैले 10:39 ल मैले 139 नै लेखिदिएँ, 109 लेखिनँ, अहिले लामो भयो भने गाह्रो हुन्छ तपाईँहरूलाई बुझ्न हो. अब 139 आयो हाम्रो, अहिले डेसिमल नम्बर हो, यसलाई चाहिँ हाम्रो क्वेसनमा चाहिँ यसरी बाइनेरी नम्बर सिस्टममा डिभाइड गर भन्यो. तल 2 देखिनु भनेको यो बाइनेरी हो है, तल 10 देखिनु भनेको डेसिमल हो. यसरी बाइनेरीमा डिभाइड गर भन्यो भनेदेखि हामी डिभाइड केले गर्छौँ, 2 गर्छौँ हो. इफ हामीलाई डिभाइड गर्नको लागि चाहिँ कति नम्बर दियो त, यसरी लेखिदियो तर इक्वल्स टु वाट 8 भनेर लेखिदियो क्या. यसको मिनिङ के भयो त, कि हाम्रो यो दिएको डेसिमल नम्बर सिस्टमलाई केले डिभाइड, कुन नम्बर सिस्टममा कन्भर्ट गर त, अक्टल नम्बर सिस्टममा कन्भर्ट गर्ने. त्यो केसमा हामीले कतिले डिभाइड गर्नु पऱ्यो त, 8 डिभाइड गर्नु पऱ्यो हो.
त्यसैगरी अर्को नम्बर सिस्टम आउँछ हाम्रो एक्ज्याक्ट डेसिमल नम्बर सिस्टम, यहाँनिर 16 दिन्छ, यसरी वाट लेखिदिन्छ क्या। अर्थात् यो दिएको डेसिमल नम्बर सिस्टमलाई चाहिँ एक्ज्याक्ट डेसिमललाई कन्भर्ट गर, त्यस्तो कन्डिसनमा हामी कतिले डिभाइड गर्छौँ, 16 डिभाइड गर्छौँ है। ल यति हामीले जान्नुपर्ने, ल बुझ्नुभयो नि। यही रुलहरूलाई चाहिँ बुकहरूमा तिनवटा फरक फरक ठाउँमा दिएको हुन्छ क्या, डेसिमललाई कन्भर्ट गर्दाखेरि यतिले गर्ने हो बाइनेरीमा, डेसिमललाई अक्टलमा कन्भर्ट गर्दाखेरि यो स्टेप फलो गर होइन, डेसिमललाई एक्ज्याक्ट डेसिमललाई कन्भर्ट गर्दाखेरि यो स्टेपहरू फलो गर भन्छन्। तर एज अ ओभरअल बेसिक बुझ्ने हो भनेदेखि तलको स्टेपहरू सबैमा सिमिलर हुन्छन्, केही पनि डिफ्रेन्ट हुन्न। यो दुइटा स्टेप, यो माथिको स्टेप पनि सिमिलर हो क्या, जस्ट डिभाइड गर्ने नम्बर मात्र फरक हो क्या। बाइनेरीमा जाँदा 2 डिभाइड हुन्छ, अक्टलमा जाँदा 8 डिभाइड हुन्छ, एक्ज्याक्ट डेसिमलमा जाँदा हाम्रो 16 डिभाइड हुन्छ। त्यति हो है डिफ्रेन्स। ल अब हामी यही 139 अघि यहाँनिर 1039 त, त्यही भएर मैले 139 नम्बर लिएँ होइन, 1000 नम्बरमा लिइनँ, किनकि हाम्रो प्रोसेस बुझ्नुपर्नेछ, बाँकी त जति ठुलो नम्बर पनि डिभाइड गरेर निकाल्न सकिन्छ। ल अब यहाँ आउँछ हाम्रो 139 हो। ल अब हुन त यसो ल्याङ्ग्वेजहरू मिलाएर एक्जाममा लेख्नु होला, म चाहिँ तपाईँहरूलाई जस्ट नम्बर सिस्टम कन्भर्जन सिकाइरहेको छु, सो धेरै पार्टहरू ल्याङ्ग्वेजहरू चाहिँ म अलि स्किप गर्न सक्छु है, त्यसमा माइन्ड नगर्नु होला। गिबन डेसिमल नम्बर होइन, गिबन नम्बर भन्दा धेरैजना कन्फ्युज हुनसक्छन्, त्यही भएर मैले के गरेँ त डेसिमल नम्बर भनेर नै लेखिदिएँ 139, तल बेसमा 10 गरिदिएँ फ्रम क्वेसन। क्वेसनबाट हामीले के थाहा पायौँ त, के थाहा पाउनुभयो तपाईँहरूलाई, एकदम बेसिक छ, वी ह्याभ टु कन्भर्ट द गिबन डेसिमल नम्बर होइन 139, यो ब्रैकेट हो है, हो तल बेस में 10 लेखे, डेसिमल को बेस 10 हुन्छ, इंटू बाइनेरी, सुरू में हमें बाइनेरी में कन्वर्ट करम न ताकि हमें सजिलो होस्। ल देन अब हम के 139, अब फर्स्ट स्टेप ले के भन्छ त, कि जुन हाम्रो डेसिमल नम्बर दिएको छ नि 139, त्यसलाई केले डिभाइड गर त, बेस 2 डिभाइड गर इफ डेसिमल हो। यो मैले यहाँनिर एक्स मात्र लेखिदिएँ है, यो मैले हटाइदिन्छु है, किनकि धेरैजना कन्फ्युज भएर यही सार्न सक्नुहुन्छ हो। ल यहाँनिर 2 भनेर लेख्नु होला है रुलमा चाहिँ, कति लेख्नु होला त, 2 लेख्नु होला, यतापट्टिको हटाइदिनु, किनकि मैले तपाईँहरूलाई बुझाउनुको लागि लेखिदिएको हो क्या। डेसिमलबाट बाइनेरीमा कन्भर्ट गर्दा 2, त्यति बेला हाम्रो रिक्वायरमेन्ट के हुन्छ त, फरक हुन्छ डेसिमलबाट बाइनेरीमा हो, डेसिमलबाट अक्टलमा कन्भर्ट गर्दाखेरि हाम्रो रिक्वायरमेन्ट फरक हुन्छ। तर मैले तपाईँहरूलाई यहाँनिर रिफरेन्सको लागि होस् भनेर के लेखिदिएको छु त, यहाँनिर एक्स भनेर लेखिदिइरहेको छु, अब यसमा हाम्रो 2, 8, 16 डिपेन्डिङ अपन रिक्वायरमेन्ट हामी के गर्न सक्छौँ त, फरक फरक नम्बरले डिभाइड गर्न सक्छौँ। ल हो सुरुमा बाइनेरीमा कन्भर्ट गर्नुपर्नेछ, सो मैले 2 डिभाइड गरेँ, डिभाइड गर्न त आउँछ तपाईँहरूलाई, 2 6 जा 2 12, हाम्रो कति आयो त्यहाँनिर 1, ओ 2 9 जा 18, हामीलाई थाहा छ नि 2 9 जा 18, कति बाँकी रह्यो रिमाइन्डर 1, हेर्नु होला है, हामीले फर्स्ट स्टेप फलो गऱ्यौँ, 2 डिभाइड गरौँ, तर सेकेन्ड स्टेपले के भनिरहेको छ त हामीलाई त, कन्टिन्यू द प्रोसेस टिल क्वेसन्स बिकम 0, हाम्रो क्वेसन्स जबसम्म 0 हुँदैन नि तबसम्म डिभाइड गर्दै जाऊ भनेछ। अहिले हाम्रो क्वेसन्स कति छ त, 69, तपाईँहरूलाई यो फर्मेट बुझ्न अलिकति फर्स्टमा गाह्रो हुनसक्छ है, मैले अलि अर्कै फर्मेटमा देखाइदिन्छु तपाईँहरूलाई, ए 2 छ, 139 हो नि, ल 2 6 जा 2 12,
वन वन क्रस यहाँ वन आयो 19 टू नाइन जा 18 वन आयो यही कुराहरूलाई चाहिँ ठ्याक्कै उल्टो रिप्रेजेन्ट गरेको हो क्या टू को टू नै छ 139 को कति छ त हाम्रो 139 नै छ हो 69 पनि माथिबाट तल आएको छ रिमाइन्डर चाहिँ तलबाट साइडमा गएको छ क्या यति त डिफ्रेन्स हो नि होइन र ल भिजुलाइज गर्नु त के हाम्रो डिफ्रेन्स छ त छैन नि यहाँ हाम्रो टू जहाँको त्यही छ 139 को 139 छ यो हाम्रो ब्र्याकेट मात्र यसरी तल दिएको छ यसलाई मैले यस्तो बनाइदिएँ त्यति त हो नि केही फरक छ त छैन नि ल नेक्स्ट आउँछ हाम्रो क्वेसन्स जुन यो 69 आयो यहाँ हामीले नर्मल डिभाइड गर्दाखेरि यहाँ माथि वा यता साइडतिर लेख्ने गरेका थियौँ त्यसैलाई मैले तल लेखिदिएँ क्या हो क्वेसन्सलाई रिमाइन्डर वान आउँछ तल हुन्थ्यो यसलाई मैले साइडतिर लगेँ सबै कुराहरू सिमिलर छ नि हो रिप्रेजेन्ट गर्ने तरिका मात्र फरक हो है यसमा नझुकिनु होला हुन त 6, 7, 8 क्लासदेखि नै पढिराख्नु भएको कुरा हो यसमा कन्फ्युज हुने कुरै आउँदैन ल र सेकेन्ड स्टेपले हामीलाई के भन्यो त कि डिभाइड गर्दै जाऊ होइन यो स्टेपलाई चाहिँ फलो गर्दै जाऊ वा कन्टिन्यू गर्दै जाऊ कति बेलासम्म त जति बेलासम्म हाम्रो क्वेसन्स चाहिँ जिरो हुँदैन अहिले हाम्रो क्वेसन्स कति भयो 69 फेरि टूले डिभाइड गर्ने 2, 3 जा 6 2, 4 जा 8 रिमाइन्डर 1 आयो अब नेक्स्ट स्टेपमा जाऊँ होइन हामी नेक्स्ट स्टेपमा के छ त हामीलाई थाहा छ त 2, 1 जा 2 हाम्रो 1 आयो हो 2, 7 जा 14 ठ्याक्कै डिभाइड गयो रिमाइन्डर हाम्रो 0 आयो क्वेसन्स यो 0 भएको छ त छैन नि ल 2, 2 ले 1 लाई डिभाइड जान्छ जाँदैन 2, 8 जा 16 हो 2, 8 जा कति हुन्छ त हाम्रो 16 हुन्छ रिमाइन्डर 1 किनकि 17 16 हटाउँदाखेरि 1 रिमाइन्डर आउँछ अर्को आउँछ हाम्रो अब यसैलाई 2 ले डिभाइड गरौँ न 2, 4 जा 8 ठ्याक्कै डिभाइड गयो रिमाइन्डर 0 अझै हेर्नु क्वेसन 0 आएको छ त छैन नि स्टिल हामी सेकेन्ड स्टेपमै छौँ है सुरुमा चाहिँ 2 ले डिभाइड गर भनेर भनिदियो अर्थात् सुरुमा चाहिँ हाम्रो 2, 8, 10 तिनवटाले डिभाइड गर्ने अप्सन थियो तर बाइनेरीमा कन्भर्ट गर्नुको कारणले यहाँबाट हामीलाई थाहा पायौँ कि 2 ले डिभाइड गर्नुपर्छ भनेर सेकेन्ड स्टेपले भन्यो कि प्रोसेसलाई चाहिँ रिपिट गर्दै जाऊ है नछोड जबसम्म हाम्रो यो क्वेसन्स कति हुँदैन त 0 हुँदैन क्वेसन्स कति छ त 4 हामीलाई थाहा छ 2, 2 जा 4 यो त सबैलाई थाहा भएको कुरा हो 2, 2 जा 4 रिमाइन्डर 0 अझै 0 भएको छैन 2, 1 जा 2 रिमाइन्डर 0 अब 2 ले 1 लाई डिभाइड जान्छ त 2, 1 जा गऱ्यो भने कति हुन्छ त 2 भइदिन्छ क्या हो यहाँ बुझ्न गाह्रो छ भने म यसलाई सिम्प्लिफाई गरिदिन्छु 2 ले 1लाई डिभाइड गर्न मिल्छ मिल्दैन नि 2, 1 जा 2 गऱ्यो भने -1 आइदिन्छ रिमाइन्डर कहिले माइनसमा हुन्छ हुँदैन नि हो यो केसमा हामी के गर्छौँ त 2, 0 जा 0 2 ले 0लाई मल्टिप्लाई गर्न आउँछ नि फेरि क्लास 11मा 2 ले 0लाई मल्टिप्लाई गर्दा कति सोध्ने होइन है हो रिमाइन्डर 1 अर्थात् 2 ले 1लाई डिभाइड गर्दाखेरि क्वेसन्स कति हुन जान्छ 0 के सिम्पली यति बुझ्नु न कि कुनै पनि ठुलो नम्बरले सानो नम्बरलाई डिभाइड गर्दाखेरि क्वेसन 0 नै आउँछ क्या हो रिमाइन्डर 8 आउँछ या 7 भएको भए पनि 0ले जान्थ्यो क्या ल भयो होइन यति बुझ्नु न कि हामीले कुनै पनि नम्बरलाई चाहिँ अरू नम्बरलाई डिभाइड गर्दाखेरि सानो छ भने क्वेसन 0 हुन्छ अब यहाँ हेर्नु है यहाँसम्म त बुझ्नु भने 2, 1 जा 2 आएको थियो अब यो 1लाई डिभाइड गर्दाखेरि के भइरहेछ त 2, 0 अब यहाँ हेर्नु क्वेसन्स कति आयो त 0 आयो भनेपछि हाम्रो सेकेन्ड स्टेपको के भयो त हामी इन्डिङ पोइन्टमा गएर पुग्यौँ सुरुमा 2ले डिभाइड गर भनेर भन्यो सेकेन्डमा के आयो त हाम्रो क्वेसन्स
जीरो हो भनेर त्यस्तो स्टेपमा त्यहाँ रोकी भनेको थियो, अर्थात् यो डिभिजन नगर है भन्ने भयो। यसले डिभाइड गर्न जरुरी छ त छैन, ल त्यही भएर यो तलको पार्ट मैले हटाएँ। सेकेन्ड स्टेप पनि कम्प्लिट भयो। थर्ड स्टेप आउँछ हाम्रो राइट अल रिमाइन्डर। रिमाइन्डर कुन कुन हो त? कतिजनाको मनमा क्वेसन होला कि रिमाइन्डर यो होला भनेर, यो होइन है, यी हाम्रो इन्टरमिडिएट क्वेसन्सहरू हो। रिमाइन्डर भनेको हाम्रो यतापट्टि साइडको जुन लेखिएको छ यो सबै हाम्रो रिमाइन्डर हो। राइट अल रिमाइन्डर फ्रम बटम टु टप। बटम भनेको तल, तलबाट माथि नै के गर् त सबैलाई लेख्दै जा भनेर भनिएको छ। अब हामीले के गर्नु पर्यो त, जति पनि यो रिमाइन्डर आएको छ त्यो सबै रिमाइन्डरलाई तलदेखि माथिसम्म लेख्दै जानु पर्यो हो। माथिबाट तल होइन है, मिस्टेक हुन्छ, तलबाट माथि जानु पर्यो। अब यहाँ कति छ त, वान आइहाल्यो, तिनवटा जिरो छ, त्यसपछि वान जिरो वान वान छ। यो बाइनेरीमा फर्स्टमा हाम्रो कति थियो त, 139, अर्थात् 139 डेसिमल भनेको यतिमा बाइनेरी हो, एन्सर यति हो है। यसरी चाहिँ हामीले यो प्रोसेस फलो गरेर डेसिमललाई बाइनेरीमा कन्भर्ट गर्न सक्छौँ। अब हामी अर्को नम्बर सिस्टमको कन्भर्जनतिर जान्छौँ। अब हामी अर्को नम्बर सिस्टम त मैले भनिहालेँ, जसमा हामी के गर्नेछौँ त डेसिमल नम्बर सिस्टमलाई चाहिँ अक्टल नम्बर सिस्टममा कन्भर्ट गर्नेछौँ है। ल अब प्रोसेस यही नै हो, मैले तपाईँहरूलाई त्यही भएर सुरुमा एकदमै टाइम लिएर सिकाएँ। अब फरक यति हुन्छ, डिभाइड चाहिँ हाम्रो 2 होइन, कतिले हुन्छ त 8 हुन्छ है, किनकि डेसिमलबाट हामीले के गरिरहेछौँ त अक्टल नम्बर सिस्टममा कन्भर्ट गरिरहेछौँ। ल मैले ढिला नगरिकन स्टार्ट गरेँ, ल मैले यहाँनिर 2 भनेर राख्थेँ, अर्थात् सेकेन्ड नम्बरको मैले कन्भर्ट गरिरहेको छु। हेर हामीसँग के छ त, गिभन डेसिमल नम्बर 139 10 लेखिदिए ताकि कोही नझुक्कियोस्। वी ह्याभ टु कन्भर्ट द गिभन डेसिमल नम्बर इन्टु केमा त अक्टल नम्बर सिस्टम। भाषाहरू त आफै मिलाएर लेख्न सकिन्छ, अब 2 प्याराग्राफ 4 प्याराग्राफ 10 प्याराग्राफ लेखे नि त्यही नै हो। म्याथमेटिक्समा मेन क्यालकुलेसन हुनुपर्छ, अब यसमा त अब इङ्ग्लिस जस्तो यस्तो समरीहरू मिलाएर लेख्नुपर्छ भन्ने छैन। कुनै कुनै टिचरलाई चाहिँ एकदम ल्याङ्ग्वेज लेखेको मन पर्न सक्छन्, कुनै कुनै टिचरहरू चाहिँ एकदम क्यालकुलेसन मात्र राम्रो भयो हुन्छ, कुनै टिचर त कस्तो पनि हुन्छन् भन्दाखेरि एन्सर राइट रङ मतलब भएन के, राइट प्रोसेस फलो गरेको छ भनेर मार्क्स दिन्छ क्या, किनकि अभियस हो, ह्युमेन माइन्ड हो होइन, क्यालकुलेसनमा अलिअलि मिस्टेक हुनसक्छ, अभियस कुरा हो, यसमा त्यस्तो दुःख मान्नुपर्ने कुरा छैन। ल नम्बर हामीसँग 139 छ, र नम्बर सिस्टम कन्भर्जनको फर्स्ट स्टेपले के गर्छ त बेसले डिभाइड गर। मैले सुरुमै भनिसकेको छु कि फर्स्ट स्टेपले के भन्छ हामीलाई, 8 डिभाइड गर है भनेर भन्छ, बुझ्नुभयो होइन। ल किनकि हामी बाइन डेसिमलबाट अक्टल नम्बर सिस्टममा कन्भर्ट गरिरहेछौँ। 8 1 जान्छ, जाँदैन, 13 मजाले जान्छ। ल 8 1 8, बाँकी यहाँ कति भयो त हाम्रो 5, 13 8 घटाउँदाखेरि 13 8 घटाउँदाखेरि 5 आउँछ, माइनस गरेर हेर्न सक्नुहुन्छ, 5 9 59 हो। हामीलाई थाहा छ 8 7 जा पक्नु, 8 7 जा धेरै नै गइदिन्छ, कति छ हामीसँग 59 छ, 8 8 जा 64, 8 पक्नु किन यसरी हल्लिरहनु, 8 7 जा 56 हो। 59 56 घटाउने हो भने रिमाइन्डर 3 आउँछ। ल मैले रिमाइन्डरलाई यतापट्टि 3 भनेर लेखेँ, यति भयो होइन। ल अब हेर्नु होला,
फर्स्ट स्टेपले चाहिँ एटले डिभाइड गर भनेर यतिसम्म मात्र हामीलाई सिकायो क्या. सेकेन्ड स्टेपले के भन्छ त, डिभाइड गर्दै जा क्या, तबसम्म डिभाइड गर्दै जाऊ जबसम्म हाम्रो क्वेसन्स जिरो हुँदैन. अहिले हाम्रो क्वेसन जिरो भएको छ, छैन नि, 57 कि कति थियो, 17 आएको छ. अब यसैले अझ के गरौँ त, हामी एटले डिभाइड गर्दै जाम. एटले वानलाई डिभाइड जान्छ, जाँदैन, तर 17 जान्छ. 8 × 16, 17 1 घट्यो भने कति आउँछ, 17 × 16 घट्यो भने रिमाइन्डर 1 आउँछ. सेकेन्ड स्टेपले के भनिरहेको छ त, डिभाइड गर्दै जाऊ है, स्टिल हामी रोकिया छैनौँ है. ल अब 8 × 2 डिभाइड जान्छ, जाँदैन नि, 8 × 1 जा सुरुमै 8 भइदिन्छ क्या. त्यही भएर यहाँनिर हामी के गर्नुपर्छ त, 0 डिभाइड गर्नुपर्छ, 8 × 0 = 0 हो. यहाँ रिमाइन्डर 2 आउँछ, यसरी 2 × 1 = 3 लेख्दा पनि हुन्छ होइन. यस्तो धेरै प्रोसेस किन हामी फलो गर्नु पऱ्यो, जब कि हामीले थाहा पाइसकेका छौँ कि यो 2 डिभाइड गर्न मिल्दैन, सो हामी यहीँनिर स्टप गरिदिन्छौँ. अर्थात् 139 डेसिमलमा हुनु भनेको अक्टलमा कति हो त, 213 हो एन्सर. ल यति त हो. त्यसपछि अर्को आउँछ हाम्रो लास्ट कन्भर्जन भनेको, डेसिमललाई चाहिँ हेक्जा डेसिमल नम्बर सिस्टममा कसरी कन्भर्ट गर्ने त. तपाईँहरूले लगभग आफै इमेजिन गरिसक्नुभयो होला कि के गर्नुपर्ने हुन्छ भनेर. फर्स्ट स्टेपले के भन्छ त, कुनै पनि डेसिमल नम्बर छ र त्यसलाई हामी हेक्जा डेसिमलमा कन्भर्ट गरिरहेछौँ भने हामीले 16 चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ. र सेकेन्ड स्टेपले भन्छ, 16 डिभाइड गर्दै जाऊ जबसम्म क्वेसन्स हाम्रो 0 आउँदैन. र थर्ड स्टेपले भन्छ, हाम्रो बटमदेखि टप सबै रिमाइन्डर लेख्दै जाउँ होइन. हो, कताबाट त, बटम भनेको तलबाट हो, तलबाट माथि जाँदा सबै रिमाइन्डरहरू लेखेर जाऊ, यही हो 2 1 3. अब हामी थर्डमा आऊँ होइन, फ्रम क्वेसन हियर बिगिन, कि जेसीको लेख्दा पनि हुन्छ है, यो मैले भनिहालेँ इङ्ग्लिसको हाम्रो सब्जेक्ट होइन, यहाँ प्रोसेस मिले पनि मार्क्स दिन्छ है, अब टिचरमा डिपेन्डेन्ट हो, मैले पहिले भनिहालेँ. गिबन डेसिमल नम्बर, हामीसँग भएको डेसिमल नम्बर कति छ त, 139. र हामीलाई के थाहा भइसक्यो त, उही यहाँ पेपर चाहिँ तपाईँहरूको यतिमा हुन्छ है, मैले त्यहाँबाट लेखिदिइरहेको छु, के गरिराख्नु भएको छ न कन्फ्युज हुनुहोला. जस्ट मैले यहाँनिर स्पेस सेभ गरेको, ल यहीँबाट लेखिदिन्छु, कतिजनाले फेरि यतैबाट लेख्ने स्टार्ट गरिदिने हो कि. वी ह्याभ टु कन्भर्ट द गिभन डेसिमल नम्बर इन्टु हेक्जा डेसिमल. र हामी किन कन्भर्ट गरिरहेको छ, मैले तपाईँहरूलाई सुरुमै भनिदिइसकेको छु है, हेक्जा डेसिमल, किनकि मान्छेले डेसिमल बुझ्छ, कम्प्युटरले बुझ्दैन होइन. हुन त अहिले मेसिनहरूले आफै नै कन्भर्टहरू गरिदिइरहेको हुन्छ, हामी क्यालकुलेटरमा अटोमेटिक थिचिदिन्छौँ, तर त्यो सुरुमा मेसिन बनाउँदाखेरि राइट रिजल्ट दियो कि दिएन, राइट क्यालकुलेसन गरेर आउटपुट दियो कि दिएन त हाम्रो क्यालकुलेटरले, त्यो पनि हामीले चेक गर्नको लागि के गर्नुपर्ने हुन्छ त, यो नम्बर सिस्टम जान्नुपर्ने हुन्छ. तपाईँले क्यालकुलेटर बनाउनु भयो, त्यसले एन्सरै मिस्टेक दियो कि, त्यो चेक गर्नलाई त तपाईँलाई सुरुमा आफ्नै नम्बर सिस्टम कन्भर्ट गर्न त आउनु पऱ्यो नि. ल इन्टु हेक्जा डेसिमल. ल अब हाम्रो फर्स्ट स्टेपले के भन्छ त, जुन हाम्रो नम्बर दिएको छ, यो नम्बरलाई कतिले डिभाइड गर त, बेसले, बेस हाम्रो 16, 139 कतिले डिभाइड गर त, 16 डिभाइड गर भनेर भन्यो. अब 16 × 1 डिभाइड जान्छ, जाँदैन, 13 जान्छ, जाँदैन, कतिलाई जान्छ त, एकैचोटि यो 139 जान्छ. अब 16 कतिले मल्टिप्लाई गर्यो भने 139 कि त ठ्याक्क 139 वा 139 हाम्रो लेस आउँछ त.
सबैलाई थाहा होला कि 69 + 1 = 44 हुन्छ हो 16 + 8 = 128 कति हुन्छ त 128 हुन्छ है 16 + 8 = 128 अब 139 - 128 घटाउनु त 9 - 8 गयो भने 1 3 - 2 घट्यो भने 1 1 - 1 हाम्रो 0 अर क्रस गर्दिउँ न यतापट्टि डिजिट नै आउँदैन 2 डिजिटमा एन्सर आइदिन्छ अर्थात् रिमाइन्डर हाम्रो कति भयो त 11 हो ल अब सेकेन्ड यो त हाम्रो फर्स्ट स्टेपले भन्यो फर्स्ट स्टेपले हामीलाई के गाइड गर्यो के हामीलाई सिकायो भन्दाखेरि कि कुनै डेसिमल नम्बर सिस्टमलाई अरू नम्बर सिस्टममा कन्भर्ट गर्दाखेरि बेसले डिभाइड गर अब एक्ज्याक्ट डेसिमलमा कन्भर्ट गरिरहेको थियौँ सो यसको बेस हाम्रो 16 थियो 16 डिभाइड गऱ्यौँ तर स्टिल हामी के छौँ त अहिलेसम्म यही स्टेपमा छौँ अब यहाँ आउनु पऱ्यो यो स्टेपले के भनिरहेछ त डिभाइड गर्दै जाउँ जबसम्म क्वेसन्स हाम्रो 0 हुँदैन अहिले त हाम्रो क्वेसन्स कति छ त 11 छ 11 र 0 सेम हो त होइन नि अब यो 16 - 8 डिभाइड गरौँ है ल डिभाइड गरेर हेरौँ त 16 - 1 = 16 हुन्छ 8 - 16 घट्न सक्छ सक्दैन अर्थात् यहाँ के भइरहेछ त हाम्रो 1 स्टेपमै 16 डिभाइड गर्दाखेरि क्वेसन 0 आइरहेछ क्या हो रिमाइन्डर यहाँनिर हाम्रो 8 आउँछ है यसरी 0 8 11 लेख्दा पनि भयो होइन यता साइडबाट जाँदाखेरि पनि 0 8 11 आइरहेछ जिरो राख्नु नराख्नु एउटै कुरा हो होइन कुनै पनि नम्बरको अगाडि पछाडि राखेको फरक पर्छ अगाडि राखेको पर्दैन तर यति कम्प्लेक्स किन बनाउने जब हामीले थाहा पाइसकेका छौँ कि 16 - 8 डिभाइड जाँदैन क्वेसन 0 आइरहेछ भने यो पार्टलाई नै हामी इग्नोर गरिदिन्छौँ क्या ताकि हामीलाई सजिलो होस् ल यतिमै आयो कतिले यसरी 8 र 11 भनेर लेखिदिन्छन् मैले तपाईँलाई पहिले भनिसकेको छु कि हाम्रो डेसिमलमा 10 भनेको हेक्ज्याक्ट डेसिमलमा ए हो 11 भनेको बी हो 12 भनेको सी हो 13 भनेको डी हो 14 भनेको ई हो र 15 भनेको एफ हो 16 भनेको 10 हो अर्थात् 10 हो 17 भनेको चाहिँ 11 हो त्यही भएर यदि हेक्ज्याक्ट डेसिमलमा 11 लेख्नुको मिनिङ चाहिँ 17 हो है त्यही भएर यहाँ 11 लेख्नु हो भनेदेखि यसलाई चाहिँ 17 भनेर बुझिन्छ त्यही भएर हामीले 11 होइन 11 कति लेख्नु पऱ्यो त बीले रिप्लेस गर्नु पऱ्यो यो 11 म कति लेखिदिन्छु त 11 हटाएर बी लेखिदिन्छु अर्थात् हाम्रो सेकेन्ड स्टेप पनि सक्यो है मैले यहाँ तपाईँलाई ब्याक गरेर लिएर आएँ सेकेन्ड स्टेपले के भनिरहेको छ त जबसम्म क्वेसन 0 आउँदैन तबसम्म डिभाइड गर्दै जा ल हामीले यो स्टेप पनि फलो गऱ्यौँ अब तलको स्टेपले के भन्छ त सबै डिभिजनको काम सकिसकेपछि रिमाइन्डर लेख्दै जाऊ कसरी त तलदेखि माथिसम्म अब यहाँ हेर्दाखेरि हाम्रो के छ त लगभग एउटै बेसमा छन् त्यो पनि हामीले बुझ्न सक्छौँ कि यो 8 भनेको तल हो यसरी माथि जान्छ भयो होइन ल यो मैले मेटेँ सबै मेट्दिउँ तपाईँलाई रिफरेन्सको लागि मात्र दिएको थिएँ मैले सजिलो होस् भनेर अब हामी फाइनल एन्सर लेख्छौँ ल त हामीले सबै काम गरिसकेका छौँ अब एन्सर लेख्न मात्र बाँकी हो अर्थात् हामीले खानासाना सबै पकाइसकेका छौँ अचार दाल पकाइसकेका छौँ अब बस प्लेटमा राखेर खाना मात्र बाँकी छ अर्थात् क्यालकुलेसन भइसक्यो एन्सर लेख्न बाँकी छ 139 डेसिमलमा हुनु भनेको हेक्ज्याक्ट डेसिमलमा कति हो त 8 बी भनेर हो ल अब हामी फाइनली भनेर लेखौँ न ताकि तपाईँहरूलाई सजिलो होस्
139 डेसिमलमा हुनु भनेको बाइनेरीमा कति हो त म पक्नु माथिबाट एन्सर कपी गरेर लिएर आउँछु मैले कपी गरेँ यहाँ ल्याएर पेस्ट गरेँ है किनकि सबै नम्बर अब एकाएक लेख्दाखेरि चाहिँ केही मिस्टेक हुनसक्छ त्यही भएर नम्बरलाई नै मैले के गरेँ त कपी र पेस्ट गरिदिएँ त्यसपछि हामी अक्टा बालाको एन्सरलाई पनि यसरी नै कपी पेस्ट गरौँ न सजिलो हुन्छ टाइम सेभ हुन्छ हुन त 213 छ 213 त याद भइहाल्छ 213 केमा त अक्टलमा र हेक्साडेसिमलमा 8B भनेर दिएको छ एट बी केमा त हेक्सामा अब यहाँ हेर्नु होला है सबभन्दा इन्ट्रेस्टिङ कुरा अब आउँछ है जस्तै यहाँ हेर्नु न तपाईँहरूले यहाँ बाइनेरी डेसिमलमा 139 कति छ त 3 डिजिटको छ हो तर यहाँनिर तपाईँहरू बाइनेरीमा हेर्नु त कति डिजिट छ त 1 2 3 4 5 6 7 8 लगभग 8 डिजिटको छ है हेर्न सक्नुहुन्छ 8 डिजिटको भेटाउनु भयो होइन हो त्यसै गरी यहाँनिर अक्टल नम्बर सिस्टममा नि गरेर हेर्दाखेरि 3 डिजिट छ तर हेक्साडेसिमलमा गरेर हेर्दाखेरि 2 डिजिट मात्र छ त्यति मात्र होइन यहाँ हेर्नु त बाइनेरीमा कति छ त जति पनि नम्बर छन् 0 र 1 मिलेर मात्र बनेको छन् क्या अर्को यहाँ अक्टलमा आएर हेर्नुभयो भनेदेखि हाम्रो जति पनि नम्बर छन् 8 भन्दा सानो नै हुन्छ क्या 1 2 3 4 5 6 7सम्म पाइन्छ त्योभन्दा माथि पाइँदैन डेसिमलमा हाम्रो 1 देखि लिएर 9 सम्म पाइन्छ हो त्यसै गरी हाम्रो हेक्साडेसिमलमा चाहिँ 0 2 9 एदेखि लिएर एफसम्म पाइन्छ हो यो कुरा पनि थाहा पायौँ र फाइनली कन्क्लुजन त यति एन्सर त भइहाल्यो होइन यति धेरै लामो क्वेसन त सोध्दैन मैले तपाईँहरूलाई बुझाइदिएको हो कि कुन कुन केसमा के कामहरू गर्नुपर्छ भनेर ल अब यहाँ हेर्नु न जस्तै यो 1011 नै अब डेसिमल भनेर बुझ्ने हो भनेदेखि 1 करोड कति करोड होइन कति हेरिहालौँ न त कति चाहिँ हुँदो रहेछ यदि यसलाई डेसिमल तरिकाले बुझ्ने हो भनेदेखि हाम्रो लगभग 10,000 लाख 10 लाख 1 करोड 1 करोड नै हुन्छ है भन्न खोजेको 139 चाहिँ बाइनेरीमा चाहिँ खासमा यतिले रिप्रेजेन्ट गरिन्छ तर यदि यो बाइनेरी नम्बरलाई चाहिँ कसैले डेसिमल भनेर बुझ्यो भने यही 139 चाहिँ उसले 1 करोड भनेर बुझ्न सक्छ है त्यसै गरी यहाँनिर 139 छ होइन र यही कुराहरू हाम्रो अक्टलमा जाँदाखेरि चाहिँ बढी भएर जान्छ क्या अर्थात् डेसिमलबाट हामी बाइनेरी वा अक्टलमा कन्भर्ट गऱ्यो भनेदेखि हेर्दाखेरि नम्बर चाहिँ ठुलो देखिन सक्छ होइन तर डेसिमलबाट हामी माथिको नम्बर सिस्टम हेक्साडेसिमल गयो भनेदेखि चाहिँ सानो देखिन सक्छ यति कुरा हो यति भन्दा मैले आजको लागि बिदा मागेँ तपाईँहरूलाई फर्दर केही पार्टमा केही कन्फ्युजन भएमा हामीलाई सोध्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो होइन सबै कुराहरूको रिभ्यू दिनु होला र केही पार्ट छुटेको जस्तो लागेमा तपाईँहरूलाई केही एक्स्ट्रा जान्न मन लाग्यो हामीलाई तुरुन्तै कमेन्टहरू गर्न सक्नुहुन्छ कल गर्न सक्नुहुन्छ र हामीलाई सपोर्ट गर्न नबिर्सिनु होला सपोर्ट गर्नको लागि च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला है त